धेरै चाहिँ उद्योगिक व्यापारी व्यवसायीहरू न्युरल क्षेत्रको धेरै व्यवसायीहरू अहिले हामी यहाँ छौँ। अब यो वास्तवमा महानगर काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा विकल्प नदिकन अहिले चाहिँ जुन एउटा पार्किङको चाहिँ हिजो अस्ति जुन खालको एउटा चाहिँ जुन थियो व्यवस्था थियो त्यसलाई चाहिँ खारेज गरेर विकल्प नदिकन एउटा चाहिँ एउटा सशुल्क भइरहेको पार्किङलाई चाहिँ निःशुल्क सहित नगरिकन एउटा काठमाडौँ महानगरपालिकाले जुन खालको निर्णय गरेको छ यसले धेरै व्यवसायीहरू यहाँबाट धराशायी हुने स्थिति छ र धेरै चाहिँ यहाँबाट चाहिँ व्यवसायीहरू चाहिँ यहाँबाट चाहिँ हतात भएर भाग्ने जाने स्थिति त्यस्तो छ। त्यस कारणले गर्दाखेरि पहिले चाहिँ व्यवसायी सङ्घ संस्थाहरूसँग समन्वय गरेर चाहिँ सबै व्यवसाय यहाँका न्युरोड क्षेत्रका व्यवसायी सङ्घ संस्थाहरू यहाँका स्थानीय क्लबहरू स्थानीयवासीहरू यहाँका सबैसित चाहिँ समन्वय गरेर चाहिँ काठमाडौँ महानगरपालिकाले के गर्ने त भन्ने विषयमा गएको भए यो एउटा उन्नत हुने हुने थियो, एउटा चाहिँ विकल्प सहित हुने थियो। तर एक कुरो पनि आफ्नै मात्र निर्णय जुन लादेर जुन काठमाडौँ महानगरपालिकाले जुन काम गरेको छ अलि यो गलत गरेको छ यसको विरुद्धमा अहिले आन्दोलन हो। विकल्प दिएर यसको चाहिँ कुन खालको कसरी के गर्ने भन्ने विषयमा निर्णय जस्तो क्षेत्र संविधान क्षेत्रलाई चाहिँ अनावश्यक रूपले तनावग्रस्त बनाउनु काठमाडौँ महानगरपालिका जुन काम गरेको छ यसले यो गलत भएको छ। तत्कालै एउटा चाहिँ विकल्प सहितको चाहिँ अर्को पार्किङको र विभिन्न प्रकारको चाहिँ एउटा विकल्प सहितको चाहिँ काठमाडौँ महानगरपालिका आउनुपर्छ भन्ने हाम्रो चाहिँ विश्वास हो। त्यो न्युरोड क्षेत्र हो, उहाँले हात नहाल्ने ठाउँमा हात हाल्नुभयो किनभने दरबार मार्ग भनेको थोरै व्यवसायीहरू भएको त्यहाँ चाहिँ त्यो न्युरोड क्षेत्र भनेको त्यसकै मुटु एउटा भएको हुनाले यहाँको जुन आन्दोलन सुरु भयो भने बिस्तारै तातै जाने हो। आन्दोलनले बिस्तारै अहिले सबै सङ्घ संस्थाहरू उत्रिसकेको स्थिति छैन, सङ्घ संस्थाहरू सबै आउने स्थिति अझ अब छ र बिस्तारै समर्थन हुँदै जाने कुराहरू छ र पहिले नै हिजो अस्ति नै सोच्नुपर्ने कुराहरू थियो। काठमाडौँ महानगरपालिकाले जुन काम गरेको छ यो सही छैन किनभने यो हामीले चाहिँ अहिले के भनिरहेको छौँ भने विकल्प सहितको एउटा चाहिँ सशुल्क अहिले जुन गरिरहेको थियो त्यसलाई निःशुल्क सहितको जुन आर्थिक जाति जुन व्यवसायी मात्रै नभएर चाहिँ सबै उपभोक्ताहरूलाई ग्राहकहरूलाई पनि एउटा विकल्प दिएको भए चाहिँ यो न्युरोड क्षेत्रसँग राम्रो काम दिन्थ्यो। यो दरबार मार्ग अन्य क्षेत्रको जस्तो यहाँ त्यस्तो हुँदैन, अब यहाँ तात छ 100% तात छ किनभने बिस्तारै यो चाहिँ केन्द्रीय व्यवसायीहरूले चाहिँ यसलाई चाहिँ अगाडिको रूपमा लिएर हिँडेका छन्। आजको बैठकले यदि आज जुन साली मात्रै भनेको छ होइन यस पछाडि फेरि बैठक बस्छ विकल्प सहित अब समिति हामीले गठन गरेका छौँ त्यो समितिको निर्णय अन्तर्गतको भोलिदेखि फेरि अर्को सुरुवात कामहरू हुन्छ। आजै महानगरपालिकाले सोच्नुपर्ने चाहिँ हुन्छ, आजै एकदमै सोच्नुपर्ने चाहिँ देखिन्छ। काठमाडौँ महानगरपालिकाले यो काठमाडौँ क्षेत्रको मुटु एरिया न्युरोडको वरपर एरियामा पार्किङ गरेर आएको कुरोलाई जुन अहिले निषेधित क्षेत्र घोषणा गरेका छ ब्ल्याक टपको ठाउँमा पार्किङ गर्न नपाइने भनेपछि ग्राहकहरू र व्यवसायहरूले आफ्नो सामान ओसार पसार गर्न र सामानहरू जुन किन्न आउने ग्राहकहरूलाई के व्यवस्था गर्ने भन्ने कुरा हामीले जवाफ दिन नसक्ने अवस्था भएको छ। त्यस कारणले यो यसलाई व्यवस्थित गरिदिनु पर्यो भन्ने हाम्रो भनाइ हो। यो जुन व्यवस्थित गर्नको लागि उहाँहरूले नजिकको एरियामा एरिया वाइज गाडी आउने सङ्ख्याको हिसाबले यथेष्ट पार्किङको व्यवस्था गरेर मात्रै यो निषेधित क्षेत्र घोषणा होस् भन्ने नै हाम्रो माग हो र अनुरोध हो।